गर्ने अवसर मलाई तपाईँले दिनुहुन्छ भन्ने मलाई विश्वास छ, किनकि यति बेला हाम्रो मुद्दा फेरिएको छ, संविधान बनाउने कुरा थियो, म संविधान बनाउने काममा लागे, सभापतिको हैसियतले जनताको अधिकार तपाईँहरूको अधिकार राम्रोसँग लेखिएको छ, संविधान पण्डाले हेर्नु होला, त्यहाँ महिला हामीले अत्यन्तै राम्रो गरिरहेका छौँ र हामीलाई यो लाइभ प्रसारणमा सहयोग गरिदिनु भएको छ एकजना युवा मनोहर युवा पत्रकार रमेश दलितहरूका निम्ति दलितका छोराछोरीलाई निशुल्क उच्च शिक्षासँग पढाउने व्यवस्था हामी गरेका छौँ र जुन अल्पसंख्यक आदिवासी जनजातिहरू छन् उनीहरूलाई पनि राज्यका सबै अङ्गमा बराबरीको अधिकार हामीले भनेका छौँ, शिक्षा स्वास्थ्य रोजगारीमा मौलिक अधिकार भनेका छौँ, त्यसैले संविधान बनाउने काममा हामीले भूमिका खेल्यौँ। र अबको मुद्दा के हो भने अब यो संविधानलाई कार्यान्वयन गर्ने कसरी मिलेर यो संविधानलाई कार्यान्वयन गरौँ, देशमा राज्य स्थिरता ल्याउँ, पहिलो लक्ष्य यो। दोस्रो चाहिँ अब देशमा छिटो विकासको एउटा लहर हामीले ल्याउनु पर्छ, यो त पछुवाकै गतिमा घिस्रेको भन्ने चाहिँ हुँदै एउटा बाटो बनाउनु छ, पाँच वर्ष लगाएर कच्ची बाटो बनाएर दुनिया कहाँ पुगिसकेको हुन्छ त्यसरी होइन, हामीले फटाफट चाहिँ मुख्य सडकहरू कुद्नु त्यसलाई चाहिँ एक वर्षभित्र छ महिनाभित्र चाहिँ पुरा गर्ने, भूकम्पले जुन भत्काएको घर छन् दुई वर्ष भइसक्यो, यस्तो बिहाल चार लाख रुपियाँ एकमुष्ट दिउँ एकैचोटि दिउँ, त्यो सबै जनताले आफ्नो घर आफै बनाउँछ, एक वर्षभित्र सबैका घर बनिसक्छन् मैले सुरुमै बनाएको थिएँ, त्यसरी जाने र शिक्षाको निम्ति हाम्रो पढाइ लेखाइको निम्ति स्कुलहरू खोलेका छन्, कुनै ठाउँमा दरबन्दी छैन, तपाईँहरूले आफ्नै पेट काटेर चाहिँ मास्टरको तल पाइरहनु भएको छ, त्यसरी होइन। अब संविधानमा प्रश्न लेखिसकेका छ, बाह्र क्लाससम्मको चाहिँ पढाइ राज्यले निशुल्क दिनुपर्छ, त्यसो विद्यार्थीलाई कुनै पनि प्रकारको चाहिँ शुल्क लगाउनु हुँदैन भनेर लेखिसकेका छौँ हामीले संविधानमा, त्यसैले त्यसो कार्यान्वयन गर्नु पर्यो। र हाम्रो रोजगारीको यस्तो समस्या छ हाम्रो युवाहरूको, यही गाउँ ठाउँमा नै हामीले रोजगारीको निम्ति ब्याङ्कहरू स्थापना गरेर स्वरोजगार गर्न चाहने, आधुनिक खेतीपाती गर्न चाहने, पशुपालन गर्न चाहने, माछा पालन गर्न चाहने र अन्य गर्न चाहनेहरूलाई चाहिँ हामीले चाहिँ सहुलियत दरमा बिना धितोको चाहिँ ऋण दियो भनेदेखि आफैले गाउँमा बसेर चाहिँ हाम्रो युवाहरूले चाहिँ उद्योग धन्दा खेतीपाती गर्न सक्छन्, यस्तो तरिकाले विकासको एउटा लहर ल्याउनु पर्छ भन्ने हाम्रो सोच छ। हिजो म छोटो अवधिमा अर्थमन्त्री भने लामो समय होइन तर त्यति बेला पनि केही महत्वपूर्ण काम मैले गरेको छु, किनारे जाने बाटो मेरै पालामा धेरै खोलियो, गरौँ किनार किनारे माथि बारपा लाखरासम्म जाने बाटो मेरै पालामा खोलियो, र यो जुन पुरा पश्चिम मध्य पहाडी लोकमार्ग छ मैले नै प्रधानमन्त्री अर्थमन्त्री छँदाखेरि बजेटमा राख गरेपछि एकै दिनमा हामी यहाँका जनता चाहिँ एक दिनमै महाकाली र मेची हामी पुग्न सक्छौँ भने यस्ता कामहरू हामीले सुरु गरेका छौँ। र बिजुलीको निम्ति गरौँदी हाइड्रोजन पुरा भइसकेको छ, बुढी गण्डकी परियोजना सुरुवात गरिएको छ, यो सब हुन सक्यो भने गोर्खा विकासको नमुना बन्छ, त्यसैले यसपटक हामी यही एउटा देशमा दरो राष्ट्रिय एकता कायम गर्ने र विकास चाहिँ छिटो तीव्र गतिमा गर्ने यही लक्ष्यका साथ हामी चुनावमा आएका छौँ, त्यसको निम्ति प्रमुख राजनीतिक दलहरू आपसमा मिल्नुपर्छ, किनकि हिजो त्यति बेलाको माओवादी र चाहिँ नेपाली काङ्ग्रेस मिलेर नै शान्ति प्रक्रिया अगाडि बढाएको, त्यसैले यति बेला एक थरी साथीले खालि कमिसनहरू मात्र मिल्ने आदि भन्न थाल्नुभयो, त्यसले सबैलाई झस्काइदियो, अहिले यति बेला सबै मिलेर हामी सबै मिलेर जानुपर्ने बेलामा फेरि कम्युनिस्ट कमिस्ट एकापट्टि काङ्ग्रेस साथी अर्कोपट्टि हुन थाल्यो भने त्यसले फेरि पैदा गर्छ, फाटो पैदा गर्छ। हिजो द्वन्द्वको बेलामा धेरै मान्छेको ज्यान भएको छ, घाउ खाटाहरू परेका छन्, त्यो बजिने खतरा हुन्छ, त्यसैले हिजो अब जे हुनु भइसक्यो त्यसले हामीले एकअर्कालाई माफ गरेर द्वन्द्वका कुराहरू बिर्सने र हिजोका काङ्ग्रेस कम्युनिस्ट माओवादी आपसमा मिलेर अगाडि बढ्नुपर्छ भन्ने सोचका साथ मैले नै शान्ति प्रक्रियामा अगाडि आउने प्रयत्न गरेको थिएँ। र अहिले पनि कम्युनिस्ट कम्युनिस्ट भन्नेहरू मात्रै मिल्ने होइन, किनकि देश बनाउने हो भने कम्युनिस्टले मात्र बनाएर बन्दैन, काङ्ग्रेसले मात्र बनाएर पनि बन्दैन, सब मिलेर मात्रै त्यो बन्छ। त्यसो भएको हुनाले हामीले मैले चाहिँ माओवादी पार्टी हिजो विद्रोह गर्दा त्यो ठिकै थियो, फौजी ढाँचामा त्यो बनेको थियो, तर शान्ति प्रक्रियामा आइसकेपछि अब फौजी ढाँचाको सङ्गठनले चाहिँ हुँदैन, त्यसो भएको हुनाले यसलाई चाहिँ एउटा शान्तिपूर्ण रूपान्तरण गरेर लानुपर्छ माओवादी आन्दोलनलाई भनेर हामीले चाहिँ नयाँ शक्ति पार्टी भन्ने हामीले निर्माण गरौँ र त्यसले चाहिँ एउटा शान्तिपूर्ण ढङ्गले सबैसँग मेलमिलाप गर्छ र विकासमा केन्द्रित हुन्छ भन्ने यसको लक्ष्य छ। र नेपाली काङ्ग्रेस पनि एउटा शान्ति प्रक्रियाको महत्वपूर्ण हिस्सा हो, हिजो बाह्र बजे समझदारीदेखि शान्ति प्रक्रिया संविधान मिलाउने बेलासम्म बनाउने बेलासम्म मिलेरै हामीले गरेका हौ। म आफैले नै हिजो द्वन्द्वकालमा पनि प्रधानजीहरू चाहिँ शान्ति प्रक्रियामा त्यति पक्षमा हुनुहुन्थेन, मैले नै जोड गरिसकेपछि गिरिजाप्रसाद कोइरालासँग कुराकानी गरेर प्रचण्ड गिरिजाप्रसाद कोइरालाको भेटघाट गराएर अनि त्यहीँबाट यो शान्ति प्रक्रिया सुरु भएको थियो, त्यसैले यो संविधान कार्यान्वयन गर्ने बेलामा पनि काङ्ग्रेस र
माओवादी चाहिँ मिलेर जानुपर्छ भनेर नै मैले त्यो प्रयत्न गरेँ र अहिले नयाँ शक्ति पार्टी नेपाल र नेपाली काङ्ग्रेसको चाहिँ हाम्रो चुनावी तालमेल यहाँ भएको छ। एक नम्बर क्षेत्रमा नेपाली काङ्ग्रेस उठेको छ प्रतिनिधिसभा र द्वितीय प्रदेशसभामा, दुई नम्बर क्षेत्रमा चाहिँ प्रतिनिधिसभा अथवा संसद माथिल्लो केन्द्रको चाहिँ संसदमा म उठेको छु र दक्षिणमा कममा नयाँ शक्ति पार्टीका हरिषण आचार्य उठ्नुभएको छ र यो जुन ख प्रदेश छ यहाँ नेपाली काङ्ग्रेसका प्रकाश चन्द्र दवाडी उठ्नुभएको छ, उहाँ अस्ति नै आएर गइसक्यो। त्यसले तपाईँले यो सिलिपुर गाउँपालिका अन्तर्गत दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आग्रह छ तपाईँहरूले यो हाम्रो जुन गठबन्धन छ त्यसलाई चाहिँ तपाईँले बिताएर सेवाको अवसर दिनुहोस्। त्यसको निम्ति नयाँ शक्ति पार्टी नेपालको चुनाव चिन्ह आँखा हामीले चाहिँ हिजो हँसिया हतौडा भनेको एउटा सङ्घर्षको प्रतीक थियो, अब शान्ति प्रक्रियामा आइसकेपछि हँसिया हतौडा भनिराख्नु जरुरत छैन, आँखा त्यसले प्रष्ट देख्न सिकाउँछ, भोलिसम्म देख्न सिकाउँछ र परसम्म देख्न चिन्ह लिएर चाहिँ अहिले चाहिँ हामी आएका छौँ। त्यसैले संसदको निम्ति चाहिँ मलाई तपाईँले आँखा चिन्हमा र प्रदेशको निम्ति चाहिँ प्रकाश चन्द्र दवाईले रुख चिन्हमा चाहिँ मतदान गरेर हामीलाई चाहिँ विजय गराउनु हुनेछ। समानुपातिकको जहाँसम्म कुरा छ, समानुपातिक यो चुनावको मतपत्र चाहिँ साथीहरू ल्याएर बाँधेर तपाईँले भोलि देखाउनु होला। यहाँ चाहिँ तिनवटा मतपत्र हुन्छ, एउटा चाहिँ प्रत्यक्ष प्रतिनिधि सभाको निम्ति हुन्छ, त्यसमा चाहिँ नेपाली काङ्ग्रेसहरू चिन्ह हुँदैन, त्यसमा चाहिँ आँखा चिन्ह मात्रै हुन्छ, त्यसले त्यसमा चाहिँ अहिले आँखा चिन्हमा हाल्दैन। दोस्रो चाहिँ प्रदेश सभाको मतपत्र हुन्छ, त्यसमा चाहिँ नयाँ शक्तिहरू चिन्हमा हाल्ने, र चाहिँ अर्को चाहिँ जो समानुपातिकको चाहिँ मतपत्र हुन्छ त्यसमा चाहिँ आँखा चिन्ह रुख चिन्ह सबै हुन्छ त्यसमा। त्यसैले नयाँ शक्तिका साथीहरूले आँखा चिन्हमा हाल्ने, नेपाली काङ्ग्रेसका साथीहरूले रुख चिन्हमा हाल्ने, यसरी चाहिँ तिनवटा मतपत्रमा चारसम्म चाहिँ भटाल्न पाइन्छ। त्यसो गर्दाखेरि नयाँ शक्तिका साथीहरूले चाहिँ एक ठाउँमा रुख चिन्हमा, तीन ठाउँमा आँखा चिन्हमा, नेपाली काङ्ग्रेसका साथीहरूले तीन ठाउँमा रुख चिन्हमा, एक ठाउँमा आँखा चिन्हमा, यसरी हामीले चाहिँ मिलाएका छौँ। यसलाई चाहिँ ध्यान दिएर तपाईँहरूले हामीलाई जिताएर पठाउनुहोस्, हामी सेवा हामी अवश्य गर्नेछौँ। तपाईँलाई थाहा छ म हिजो छोटो अवधि प्रधानमन्त्री छँदाखेरि पनि प्रत्येक महिना गोर्खा आएमा र प्रत्येक जनताको घर दैलोमा गएँ, जनतासँग प्रधानमन्त्री भन्ने कार्यक्रम मैले सुरु गरेर प्रत्येक महिना तपाईँले टेलिभिजनबाट देख्नु भएको थियो होला। कहिले म चेपाङको घरमा बस्थेँ, कहिले म दलितको घरमा गएर बस्थेँ, कहिले मधेसमा बस्थेँ, म कहिले कर्णाली गएर बस्थेँ। यसरी चाहिँ मैले एउटा जनतासँग जोडिने मेरो एउटा स्वभाव छ, त्यसले भोलि पनि यहाँबाट जितेर तपाईँले पठाउनु हो भने म तपाईँहरूको घर दैलोमा आएर तपाईँहरूसँग सरसल्लाह गरेर नै मैले कामहरू गर्नेछु। अब थुप्रै समस्याहरू छन्, एउटा बाटोघाटो बाह्रै महिना चल्ने बाटो चाहियो, यो तपाईँको सबैको साझा समस्या हो, त्यसलाई हामी हल गर्छौँ। स्कुलका समस्या सबैतिर जस्तै यहाँ पनि सुन्दर समस्या छ, र चाहिँ यहाँ युवाहरूका महिला दिदी बहिनीहरूका एउटा भवनका आदिका समस्याहरू छन्, ती विषयमा पनि हामीले चाहिँ स्थानीय तहबाट हुने स्थानीय स्तर नभए केन्द्रीय स्तर गर्नेछौँ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, समय कम छ, धेरै ठाउँमा पनि पुग्नु छ, त्यसैले यो छोटो यस्तो खेतीपातीको अवसरमा पनि उपस्थित भएर ती कुरा राख्ने भेटघाट गर्ने जुन अवसर दिनुभयो तपाईँ सबैलाई आदि धन्यवाद दिँदै मङ्सिर 10 गते तपाईँ ठुलो संख्यामा उपस्थित भएर हामीलाई मतदान गर्नुहुनेछ र हाम्रा पूर्व माओवादी साथीहरू पनि हुनुहुन्छ यहाँ पनि म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। साथीहरू समय फेरिसक्यो, अब दिन भइसक्यो, फेरि रातका कुराहरू गरेर अब हुँदैन, दिनका कुराहरू मिलेरै हामी जानुपर्छ। बाबुरामले चाहिँ माओवादी छोड्यो अन्त के गर्यो भन्ने खालको भएर कुनै अर्थ त्यो सत्य होइन, छोडेको होइन, हामी अगाडि बढेको माओवादी पार्टी पनि 47 सालभन्दा अगाडि कहाँ थियो, हामीले प्रधान म प्रधानजी मिलेरै हामीले एकता केन्द्र माओवादी बनाएर रातन्त्र हामीले थाल्यौँ, अब त्यो काम पुरा भयो, विकास र समृद्धिको निम्ति अगाडि बढौँ, नयाँ ढङ्गले जाउँ भनेको त्यसै भएको हुनाले कसै कसैले छोडेको कुरा होइन, यो अगाडि बढेको कुरा हो। ती साथीहरूलाई पनि म आग्रह गर्छु अब हिजोकै चाहिँ युद्धकालीन धन्दै नगरौँ, आपसमा मिलेर अगाडि बढौँ र कङ्ग्रेसका साथीहरूलाई आग्रह गर्न चाहन्छु। हिजो अब रुख सिन्हा भोटाले आए त आँखामा कसरी हाल्ने भन्ने पर्ला, हिजो आफूसँग हामी लडेका शक्तिहरू कसरी मिल्ने भन्ने पर्ला, हेर्नुहोस् लडाइँ लड्ने बेला लड्नुपर्छ, मिल्ने बेला मिल्नुपर्छ, हामी दाजुभाइ पनि त अंशमा नाम झगडा गर्छौँ, आमालाई केही भयो भने हामी सबै मिलेर गएर हुन्छौँ, चाडपर्व हामी सँगै मनाउँछौँ, अब हाम्रो कुलदेउताको पूजा हामी सँगै गर्छौँ, झगडा पनि हुन्छ मिल्ने पनि हुन्छ, संसार नियम त्यही हो, त्यसले अहिले मिल्ने बेला मिल्ने बेलामा त्यो झगडाको कुरा पिताको कुरा चाहिँ हामीले गर्नु हुँदैन, मिलेर अगाडि बढौँ, मेरो चाहिँ पुरा साथ र सहयोग सबै साथीहरूलाई हुन्छ, जितेर गएपछि सबै पार्टीका साथीहरूलाई बराबर व्यवहार गरेर नै हामीले काम गर्नेछौँ, तपाईँहरूको साथ सहयोगमा काम गर्नेछौँ। त्यसरी यही शब्दका साथ तपाईँहरू सबैलाई धन्यवाद दिँदै म तपाईँहरूलाई बिदा हुन्छु, धन्यवाद, नमस्कार।
रमेशजी, हेलो रमेशजी, हेलो रमेशजी, सुनिरहनु भएको छ? हेलो हजुर, भर्खरै हामीले डाक्टर साहबको त्यो स्पिच सुन्यौँ हजुर हजुर. ठ्याक्कै ठ्याक्कै कुन ठाउँमा हुनुहुन्छ सर अहिले? हेलो हजुर, रमेश सर कुन ठाउँबाट हो? हजुर म सुनिरहेको छु. हजुर कुन ठाउँबाट हो सर अहिले? ठ्याक्कै गोर्खाको कुन ठाउँमा हुनुहुन्छ? यो चाहिँ गोर्खाको बालुवा भन्ने ठाउँ हो. हजुर गोर्खाको बालुवा, गोर्खाको बालुवा भन्ने ठाउँबाट. र आज हजुर सुन्नु भएको छ? हजुर गोर्खाको बालुवा हो. र डाक्टर साहबका आजका कार्यक्रमहरू के छन्, अपडेट गराइदिनु न. अब यसपछि गोर्खाकै यहाँ देउराली, यो बालुवा नजिकै देउरालीमा कार्यक्रम छ. त्यसपछि फेरि आज नै उता मठारमा कार्यक्रम छ. सिरानचोक गाउँपालिकाका केही केही स्थानहरूमा थालाजुङमा कार्यक्रम छ. र अब दिनभरि हिँडेपछि आजको साँझ चाहिँ मठारमा गएर बास बस्ने कार्यक्रम छ. हजुर रमेश सर सुनिरहनु भएको छ? त्यसपछि अब हामी भोलि चाहिँ यो उत्तरी भाग. हेलो र उहाँ अनुसार मिस भट्टराई अहिले भर्खरै तपाईँले सुनिसक्नुभयो डाक्टर साहबको स्पेस. र उहाँ गोर्खामा हुनुहुन्छ. गोर्खामा चुनावी माहौल तातेको छ. र भट्टराई प्यानल त्यसै गरी नारायण काजी श्रेष्ठ प्यानल बिच चुनावी प्रचार प्रसार तीव्र भइरहेको छ. र हामीलाई त्यहाँबाट भर्खरै भट्टराई डाक्टर भट्टराईले स्पेस दिइरहेको जुन अडियो छ, र उहाँ रमेश भट्टराईले चाहिँ हामीलाई सहयोग गर्नुभएको थियो. र म उहाँलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरू सबैलाई पनि धन्यवाद दिँदै म बिदा चाहन्छु. हस्त नमस्कार.